अरुण गिरी मेरो नाम चाहिँ अरुण गिरी मैले खास मन्त्रीज्यूलाई प्रश्न गर्ने भनेर आएँ मैले सहज कर्ताजीलाई पहिला प्रश्न गर्नुपर्ने भयो तपाईँले एउटा भाष्य सिर्जना गरिदिनु भयो भर्खरै र बारम्बार गरिरहेको छ नेपालको मिडियाले यो जनताले चाहदै नचाहेको हिन्दू धर्म भनेर कसरी भन्नुभयो धर्म विभिन्न लगाएर हिँड्ने लाउने आफ्नो आस्था छ गर्ने त्यसलाई कुरै छैन यो धर्मको कुरालाई राजनीतिमा गर्नु हुँदैन यो फट्याइयो हो भनेर भन्ने बिपी कोरालाको पार्टी अहिले किन हिजोआज मान्छेलाई चासै नपरेको मान्छेको आफ्नो जीवनमा भएको कुरालाई जबरजस्ती तानेर राजनीतिमा ल्याउने काममा नेपाली काङ्ग्रेस किन अगाडि लागेको हिजोआज मान्छेलाई चासै नपरेको मान्छेको आफ्नो जीवनमा भएको कुरालाई जबरजस्ती तानेर राजनीतिमा ल्याउने काममा र दोस्रो कुरा मन्त्रीज्यूले धेरै डाटाको कुरा गर्नुहुन्छ नेपालमा सर्पश हिन्दू खाने कति प्रतिशत हिन्दू खाइसकेँ र अब कति प्रतिशत खाना बाँकी छ यति मेरो प्रश्न धन्यवाद मैले प्रश्न बुझिन के खायो भन्नुभयो कति प्रतिशत सरकारले खायो भन्ने कुरा चाहिँ अहिले नेपालको सम्पूर्ण विसङ्गतिहरूको विसङ्गतिहरूको सन्दर्भमा मैले भनेको कुरा हो यो कुनै धर्मसँग लक्षित गरेर होइन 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 तपाईँले पनि होला म त बोल्ने मान्छे स्वयम् छुँदैछु म कसै यसो धार्मिक कुराहरू तपाईँ बस जवाब दिनुहोस् तपाईँ बसमा हौ तपाईँ त्यही कारण म नेपाल सरकारको संस्कृति मन्त्री हुँ यो पाँचवटा औँला जुन काटे पनि मलाई उत्तिकै दुख छ र म सबैको अभिभावक तु म केही होइन म नेपाली हुँ मेरो भगवान जनता हो मेरो मन्दिर यो देश हो सबै धर्म संस्कृति सम्मान छ मेरो लागि हस् यहाँहरूलाई धन्यवाद हिजो कसैले क्रिस्चियनको कमत्तै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन् त हामी सबैलाई थाहा छ त विजय त क्रमश हुँदैछ हामी चा। चाहन्छौँ भ्यागुत खाए जस्तै विजय भगवाई खाइहालिन्थ सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ बिस्तारै तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ चा उल्टै फेरि